सम्पूर्णमा नमस्कार। यहाँहरुलाई स्वागत छ हाम्रो युट्युब परिवारमा। आज हामी कक्षा 12 को स्पीड अफ लाइट भन्ने च्याप्टर, जहाँबाट डेरिभेसन अर्थात न्यूमेरिकलहरु सोधिरहने, कहिलेकाहीँ सर्ट क्वेशन्सहरु पनि आइरहने गर्दछ, त्यो च्याप्टरमा कसरी न्यूमेरिकललाई एप्रोच गर्ने त भन्ने विषयमा अगाडि बढ्दै छौं। त हामीले यसमा के पढ्नुपर्छ भन्दा, स्पीड अफ लाइट मेजर गर्नको लागि एउटा फकल्टले एक्सपेरिमेन्ट गरे र माइकलसनले एक्सपेरिमेन्ट गरे। अब यो दुई एक्सपेरिमेन्ट उनीहरुको आफ्नै बेग्लै सेटअप, बेग्लै भ्याल्यु निकाले, बेग्लै फर्मुलाजहरु छन्, बेग्लै इक्वेशन्सहरु छन्। अब यी इक्वेशन्स, यी फर्मुलाजहरुको आधारमा हामीले चाहिँ न्यूमेरिकल सल्भ गर्नुपर्ने हुन्छ, के कसरी उहाँहरुले निकाले भन्ने हुन्छ। अब जस्तै यहाँ छ फकल्ट मेथड है। फकल्ट मेथडमा के युज गरेको छ भन्दा कन्भेक्स लेन्स युज गरेको छ। यहाँ एउटा सोर्सको कुरा छ, यहाँ एउटा प्लेन मिरर राखेको छ र यो के हो त कन्केभ मिरर हो। अब यहाँ चाहिँ केही अब उले चाहिँ अब हाम्रो नोटेसनहरु छन् केही। स्मल डी भनेको चाहिँ डिस्टेन्स बिट्विन सोर्स र लेन्सको छ हैन। अनि बी भन्ने चाहिँ डिस्टेन्स बिट्विन प्लेन मिरर अनि लेन्सको छ। अनि त्यसैगरी इमेज र प्लेन मिरर सम्मकोलाई ए मानेको छ हैन। अब एउटा कम्प्लिट हाम्रो फोकलको फर्मुला के दिएको थियो भन्दाखेरि, फोकल मेथडबाट स्पीड अफ लाइट मेजर गर्नको लागि c इज इक्वल टु स्पीड अफ लाइट, c भनेको 8 पाई f a स्क्वायर d ओपन x a प्लस b छ है त। ओके, अब यो नोटेसन्सहरु यो फिगरमा हामीले भनिसक्यौं। अब कुराकानी के छ भन्दा, हाम्रो विशेष गरी न्यूमेरिकल्सहरु सल्भ गर्दाखेरि धेरै जस्तो प्रयोगमा आउने फर्मुला भनेको यो, धेरै जस्तो क्वेशन्सहरु यो फर्मुलाबाट सोधिने गर्दछन्। यो भनेको थीटा भनेको यहाँनिर नेक्स्ट इमेज बन्दाखेरि कति एलिभेट, यो एंगल थीटा यहाँनिर बनेको हैन, जुन हामीले पढ्थ्यौं एंगल यो हो यहाँनिरको। अब यहाँ हामीले रे डायग्राम अहिले रेहरु ड्रा गरेका छैनौं, तैपनि थीटा इज इक्वल टु 4 पाई fa बाइ c। f भनेको फ्रिक्वेन्सी भयो रेको, a भनेको चाहिँ जस्तै यो मिरर भयो हैन, यो कन्केभ मिररको चाहिँ रेडियस अफ कर्वेचर हो a भनेको, f भनेको फ्रिक्वेन्सी भयो 4 पाई, अनि c भनेको स्पीड अफ लाइट है त। यहाँ लेखेको छ a भनेको रेडियस अफ कर्वेचर र फ्रिक्वेन्सीको कुरा छ। र यसै आधारमा चाहिँ हामी फोकलको चाहिँ सोलुसन्सहरु गर्नेछौं है त। अनि यसैगरी यतापट्टि हेरौं माइकलसन मेथडको बारेमा। माइकलसनले एउटा मिरर एउटा अब 8 वटा फेस भएको मिरर युज गरेको छ हैन, ओक्टागोनल मिरर। अनि यहाँ कन्केभ मिरर छ, यहाँनिर एउटा प्लेन मिरर छ। अब यहाँबाट यदि रे ठोकेर आयो भने यता गएर कन्केभ मिरर पछि प्लेन मिररमा ठोकिँदै यसरी जान्छ र यो डिस्टेन्सलाई लाइटको यो मिरर देखिन, मिररको यो फेस देखिन अर्थात यो कन्केभ मिररसम्मको यो डिस्टेन्सलाई डी भनेका छौं। र यहाँबाट पनि एउटा फर्मुला के बनेको छ भन्दा c इज इक्वल टु 2mfd। m भनेको के त नम्बर अफ फेसेसहरु कति छन् त यो मिररमा। ओक्टागोनल भनेपछि 8 वटा फेस छन्, यहाँ यो केसको लागि 8 हुने भयो हैन। f भनेको फेरि त्यही फ्रिक्वेन्सी अफ रिभोल्युसन्स फ्रिक्वेन्सी भयो हैन। अनि d भनेको चाहिँ यही डिस्टेन्स भयो है त लाइटले। अब हामीलाई दुईटा फर्मुला के आयो, थीटा इज इक्वल टु 4 पाई fa बाइ c फ्रम फोकल र c इज इक्वल टु 2mfd चाहिँ माइकलसनबाट। यो दुईटा फर्मुलाले हामी धेरै जस्तो न्यूमेरिकल्सहरु गर्नेछौं र कहिलेकाहीँ तपाईलाई यहाँबाट सर्ट क्वेशन्स पनि सोध्न सक्छ हैन। यो फ्रिक्वेन्सी डिस्टेन्सको के रिलेसन हुन्छ भन्दा यो यता हेर इन्भर्स रिलेसन, यसरी केही सर्ट क्वेशन सोध्न सक्छ। फोकल मेथडमा के भनिन्छ भन्दा योले चाहिँ फोकलले चाहिँ वेभ थ्योरी अफ लाइट भ्यालिडिटी छ, भ्यालिड छ भन्ने कुरा पत्ता लगायो भने माइकलसनले के गरे भन्दा जुन स्पीड अफ लाइटको भ्याल्यु चाहिँ फोकलले निकालेका थिए झनै त्यो भन्दा नजिक एक्ज्याक्ट भ्याल्यु निकाल्नतिर चाहिँ माइकलसनले सके हैन। यो यिनी दुईटैको आफ्नै एडभान्टेजहरु भयो। अब हामी केही न्यूमेरिकल्सहरु गर्छौं हैन, कसरी सल्भ गर्ने भनेर केही न्यूमेरिकल्स गरौँ हैन, क्वेशन सोधिरहे। अब पहिलो न्यूमेरिकल यहाँनिर छ हामीलाई हैन। के भनेको छ भन्दा योले अ प्लेन मिरर इज प्लेस्ड एट द सेन्टर अफ कन्केभ मिरर अफ रेडियस 40 मिटर। The mirror rotates with the speed of 2600 revolution per second. Calculate angle between ray incident on the plane mirror and then reflected from it after the light is traveled to concave mirror and back to plane mirror. Speed of light कति दिएको छ 3 × 10 को पावर 8। ओके, यो के कुरा छ भन्दा फोकलको क्वेशन्स रहेछ भन्ने यहाँ सेटअपको डिस्क्रिप्सन गरेको छ हैन। प्लेन मिररको बीचमा राखिन्छ, कन्केभ मिररको यो हामीलाई थाहा छँदैछ। अनि यहाँ के भनेको छ भन्दा इज प्लेस्ड एट द सेन्टर अफ कन्केभ मिरर। कन्केभ मिररको सेन्टरमा प्लेन मिरर छ र कन्केभ मिरर अफ रेडियस, कन्केभ मिररको रेडियस कति, के रेडियस कति छ भनेको छ त रेडियसलाई हामीले a सपोज गरेका थियौं। a कति छ 40 मिटर छ रे। अनि द मिरर रोटेट्स विथ द स्पीड अफ रिभोल्युसन पर सेकेन्ड। अब 2600 रिभोल्युसन पर सेकेन्ड छ भनेपछि उले चाहिँ
उसको चाहिँ फ्रिक्वेन्सी कति छ त लाइटको भन्दाखेरि 2600 रिभोल्युसन्स पर सेकेन्ड। अब क्यालकुलेट एङ्गल बिट्विन, हेर एङ्गल कति भनेको छ भन्दा रे इन्सिडेन्ट अन द प्लेन मिररमा इन्सिडेन्ट गरेको त्यो रे र रिफ्लेक्ट भइसकेपछि, पहिला रोटेट भएर रिफ्लेक्ट गरेपछि त एङ्गल जुन निकाल्नुपर्छ ऊ त हाम्रो थीटा हुँदैन नि, 2 थीटा हुन्छ। के भनेको छ भन्दा यहाँ हेर्नुहोस् त इन्सिडेन्ट गरेको त ठिकै छ, देन रिफ्लेक्टेड रे सेकेन्ड केसमा जहिले पनि जब हामी इमेज कहाँ पोजिसन इमेजको पोजिसन निकाल्दाखेरि हामीले जब मिररलाई रोटेट गरेर सेन्टरमा रहेको मिररलाई रोटेट गराउँथ्यौँ, त्यो मिरर रोटेट गरायो भने त रिफ्लेक्टेड एङ्गल डबल हुन्छ होइन। त्यसैले हामीलाई सोधेको के रहेछ त 2 थीटा इज इक्वल टु वाट सोधेको छ र सी कति दिएको छ स्पिड अफ लाइट 3 × 10⁸ मिटर पर सेकेन्ड दिएको छ। अब हेर्नुहोस् त यी कुराहरू गिभन छन्। अब हाम्रो फर्मुला छ एउटा, के छ फर्मुला भन्दा थीटा इज इक्वल टु 4πAF अपन सी हो कि होइन। अब यो थीटा निकाल्नु छ भने 4π छँदैछ इन्टु ए भनेको 40 इन्टु फ्रिक्वेन्सी भनेको 2600 अपन 2600 अपन स्पिड अफ लाइट 3 × 10⁸। ओके, सो यो अब हामीले क्यालकुलेट गर्नु पर्यो। यो क्यालकुलेट गरेपछि लगभग कति आउँछ त, अब क्यालकुलेटरमा गर्नु होला। अब यो भ्यालुलाई हामीले क्यालकुलेट गर्दा क्यालकुलेटरमा थिच्दा कति आउँछ त 4.35 इन्टु 10⁻³ अब यो त रेडियनमा आउँछ होइन, यो भ्याल्यु त केमा आउँछ रेडियनमा आउँछ। अब यो रेडियनमा आएको भ्याल्युलाई हामीले के गर्नुपर्छ डिग्रीमा चेन्ज गर्नुपर्छ है त। अब योलाई डिग्रीमा चेन्ज गर्दाखेरि के गर्ने त 4.35 इन्टु 10⁻³ इन्टु अब डिग्रीमा चेन्ज गर्दा 180 अपन पाई होइन इजिकल टु कति आउँछ त, यो सल्भ गरेपछि हाम्रो 0.25 डिग्री आउँछ अरे है। ओके, यो यति एङ्गल आयो, यो त भ्याल्यु के को भयो थीटा, हामीले के पायौँ थीटा इजिकल टु 0.25 पायौँ। तर हामीलाई के सोधेको छ भन्दा एङ्गल बिट्विन रे इन्सिडेन्ट र रिफ्लेक्टेड रे र इन्सिडेन्ट रे पछि के हुन्छ 2 थीटा हुन्छ। त्यसैले थीटा यति आयो भनेपछि 2 थीटा हामीले निकाल्नु पर्ने हो। 2 × 0.25 इजिकल टु 0.5 डिग्री इज द आन्सर होइन। यो चाहिँ के भयो त आन्सर भयो। हामीले यसरी गर्ने, सबभन्दा नबिर्सिनु पर्ने कुरो भनेको यो फर्मुला र यसैको आधारमा हामीले सोलुसन गर्छौँ। ओके, जुन एङ्गल आउँछ रेडियनमा आउँछ, रेडियनलाई डिग्रीमा चेन्ज गऱ्यौँ होइन, 180/π ले गरेपछि डिग्रीमा जान्छ र यसरी 0.25 आन्सर निकाल्यौँ है त। ओके, अब सेकेन्ड क्वेसनतिर जाउँ है त। ओके, अब हाम्रो यहाँ सेकेन्ड क्वेसन माइकलसन एक्सपेरिमेन्टको रहेछ। के भनेको छ भन्दा इन माइकलसन्स रोटेटिङ प्रिजम द डिस्टेन्स बिट्विन प्रिजम एन्ड द डिस्टेन्ट मिरर इज 45 किलोमिटर। A minimum speed of 416.7 revolution second is needed to view the source in the same position as when the prism is at rest. Calculate speed of light. Speed निकाल भनेको छ। अब पहिला त के जानु भन्दा माइकलसनकै एक्सपेरिमेन्ट हो भने एम भनेको के हो त फेसेस अफ मिरर कति थियो त 8 वटा थियो भनेपछि 8 हुने भयो हैन। अनि नेक्स्ट कुरा के दिएको छ द डिस्टेन्स बिट्विन प्रिजम एन्ड द डिस्टेन्ट मिरर। यहाँ हेर्नुस् त त्यो प्रिजम र डिस्टेन्ट मिरर हाम्रो जुन मिररको फेस भनेका थियौँ ओक्टागोनल, त्यो प्रिजमको त्यहाँदेखि उतापट्टि स्क्रिनसम्मको यो डिस्टेन्सलाई हामीले के भनेका थियौँ डी भनेको थियौँ भन्दा डी कति दिएको छ त डी इज डिस्टेन्स, डी इज इक्वल टु 45 किलोमिटर। अब हामीले किलोमिटरलाई केमा लगाउँ भन्दा मिटरमा लगिहाल्छौँ। अहिले नै मिटरमा लाग्दा 1000 मल्टिप्लाई गर्दा मिटर 45,000 मिटर भयो। अब मिनिमम स्पिड अफ रिभोल्युसन पर्सेन्ट फ्रिक्वेन्सी कति दिएको छ भन्दा 416.7 रिभोल्युसन पर सेकेन्ड। ओके, अब हामीलाई निकाल भनेको छ स्पिड अफ लाइट। स्पिड अफ लाइट सी को फर्मुला के छ हामीले पढे अनुसार 2mfd। 2mfd के हो त यो हो माइकलसनबाट आएको हाम्रो इक्वेसन। अब सी निकाल्नु पर्ने सी इक्वल टु 2 इन्टु एम भनेको कति त एम भनेको 8 भयो हैन, 8 वटा फेसेसहरू हुन्थे इन्टु एफ फ्रिक्वेन्सी 416.7 दिएको छ अनि इन्टु डिस्टेन्सको कुरा गर्दाखेरि 45000 छ। ओके, यो भ्याल्यु कति आउँछ भनेर हामीले क्यालकुलेटरमा हाल्न सक्यौँ 2 × 8 इन्टु 416.7 इन्टु 45000 हैन 45,000। अब यो भ्याल्यु कति आउँछ त हाम्रो ओके लगभग 1 2 3 4 5 6 7 8 हामीले नियरली जाँदाखेरि 3 × 10⁸ मिटर पर सेकेन्ड नै
रहेछ है। यति नै आयो हैन। त्यो पछाडि अब जुन नम्बर आएको छ लगभग धेरै पछाडि छन्, योभन्दा अगाडि 3टा जिरो छँदैछन्, त्यसैले हामीले नियरली इक्वल्स टु यति गरेर यति लेख्न सक्यौँ। ओके, नत्र एक्ज्याक्ट कति आएको छ 3000000024 अनि 000 मिटर पर सेकेन्ड यति छ। हामीले यसरी लेख्नुभन्दा त नियरली यति छ, यति लेख्न सक्यौँ है यसरी गर्ने। थर्ड क्वेसन हेर्छौँ हामी। थर्ड क्वेसनमा के छ त भनेको भन्दा अ बीम अफ लाइट इज रिफ्लेक्टेड बाई अ रोटेटिङ मिरर अन टु अ फिक्स्ड मिरर विच सेन्ड्स ब्याक टु द रोटेटिङ मिरर फ्रम विच इट इज अगेन रिफ्लेक्टेड एन्ड देन मेक्स एन एङ्गल अफ 3.6 डिग्री। हेरौँ त के भनेको छ भन्दा पहिला इन्सिडेन्ट आयो, त्यसपछि त्यही हो रिफ्लेक्ट गरेपछिको एङ्गल दिएको छ। हेर त एन्ड अगेन रिफ्लेक्टेड भनेको छ। अब रिफ्लेक्ट फेरि रिफ्लेक्ट कसरी हुने हो त, पछि रिफ्लेक्ट कसरी भएर जान्थ्यो त, प्लेन मिरर रोटेट गरेपछि, प्लेन मिरर रोटेट गरेपछि त जुन इन्सिडेन्ट एङ्गल थियो त्योभन्दा त रिफ्लेक्टेड पछिको डबल हुन्छ। त्यसैले हामीलाई रिफ्लेक्टेड पछिको सोधेको छ भन्दा 3.6 के रहेछ त 2 थीटा रहेछ। 2 थीटा इज इक्वल टु 3.6 डिग्री। अब हामी यो सल्भ गर्दैछौँ चाहिने भन्दा यो रेडियनमा चाहिन्छ, त्यसैले अहिले नै रेडियनमा यसलाई कन्भर्ट गरिदिउँ है त। 3.6 डिभाइडेड बाई 2 1.8 डिग्रीमै छ हैन। अब यो डिग्रीलाई हामीले केमा चेन्ज गर्नुपर्छ, रेडियनमा। रेडियनमा चेन्ज गर्नलाई मल्टिप्लाई पाई ओपन 180 हैन। अब यो केमा भयो, रेडियनमा भयो है। ठिक छ। अब त्यसपछि द डिस्टेन्स बिट्विन टु मिरर इज 1 किलोमिटर। डिस्टेन्सको कुरा के छ, डी डिस्टेन्स बिट्विन दुईटा मिरर भनेको। अब द डिस्टेन्स बिट्विन दुईटा मिररको सोधेको छ भन्दा अब यहाँ हेर्नुहोस् त, यहाँ अब यो के हो, यहाँ डिस्टेन्स भनेर डी लेखेर अगाडि बढ्ने होइन। हाम्रो फोकलमा के हुन्छ भन्दा डी भनेको चाहिँ तपाईँको जुन लेन्स हुन्छ नि, लेन्स र सोर्स अफ लाइटको डिस्टेन्स हुन्छ। तर यहाँ के भनेको छ डिस्टेन्स बिट्विन टु मिरर। अब त्यो दुईटा मिरर के थियो त, एउटा के थियो, के मिरर थियो, एउटा प्लेन मिरर थियो, अर्को के थियो कन्केभ मिरर थियो, यस्तो थियो हैन हो। अब यो प्लेन मिरर र यो कन्केभ मिरर बिचको डिस्टेन्स सोधेको छ। जति यो कन्केभ मिररको कर्भेचर हुन्छ नि त्यति नै यो दुईटा बिचको डिस्टेन्स हुन्छ, किनकि ठ्याक्कै यहाँनिर आएर टच भएको हुन्छ हैन। यसको जति रेडियस अफ कर्भेचर हुन्छ यो दुईटा बिच पनि त्यति डिस्टेन्स हुने भएकोले यो डिस्टेन्स भनेको जुन दिएको छ यो के हो त, ए नै हो। अर्थात् आर जे लेख्नुहुन्छ तपाईँको नोटेसन। ए भनेको मैले स्टार्टिङमा भन्दा रेडियस अफ कर्भेचर मानेको थियो, तपाईँले आर पनि मान्न सक्नुभयो, डी पनि मान्न सक्नुभयो, जे जति मानिने के रहेछ त 1 किलोमिटर। अब योलाई हामीले मिटरमा चेन्ज गर्नु पर्यो 1000 मिटर हैन। एन्ड द रोटेटिङ मिरर मेक्स, ओके सिधै यो त के भने रोटेटिङ मिररको रिभोल्युसन कति हुन्छ भने ओके 750 रिभोल्युसन पर सेकेन्ड हामीलाई सोधेको छ। सी इज इक्वल टु 1। फेरि कुरो त्यही छ, हेर्नुहोस् त सोधेको के सी छ भने हाम्रो फर्मुला के थियो, थीटा इज इक्वल टु 4 पाई एफए। एलाई आर पनि लेख्न सक्नुहुने भयो, सी भयो, सक्यो। अब सी यता थीटा यता गर्दाखेरि 4 पाई एफए ओपन थीटा सी इज इक्वल टु, अब भ्याल्यु पुट गर्ने हैन मजाले। 4 पाई इन्टु फ्रिक्वेन्सी एफ कति छ 750 इन्टु ए कति छ 1000 ओपन थीटा कति दिएको छ त हामीलाई यहाँ हेर्नुहोस् त, यो थीटा हो। 2 थीटाले हामीले 2 डिभाइड गरिसक्यौँ। थीटा इज इक्वल टु 1.8 इन्टु पाई अपन 180 भनेपछि यो माथि गएर मल्टिप्लाईमा हुने भयो हैन। ल अपन 180 नै गरौँ अहिले यहाँ। ओके फाइनली लेख्दाखेरि कति हुने भयो त, ल फाइनली अब योलाई हामीले लेख्दाखेरि 4 यस्तो गरौँ, पाई र पाई क्यान्सल आउट। सो 4 इन्टु 750 इन्टु 1000 इन्टु 180 माथि गएपछि 180 अपन 1.8 यो दिएको छ हैन। अब हामीले चाहिँ योलाई चाहिँ यसको भ्याल्यु निकालौँ है त, क्याल्कुलेटर युज गर्न पाइयो। बोर्ड इक्जाममा हाम्रो यस्तै क्वेसन्सहरू आउँछ कि हामीले छिटो छरितो मजाले गर्न सक्छौँ, निट एन्ड क्लिन गरेर। ओके डिभाइड बाई 1.8 सो कति आयो त, ठ्याक्कै 1s 10s 100 1000 यसरी जाउँ। 1 2 3 4 5 6 7 8 भनेपछि ठ्याक्कै कति आयो त 3 इन्टु 10 का पावर 8 आयो हैन। कति आयो त, सी इज इक्वल टु 3 इन्टु 10 का पावर 8 केमा मिटर पर सेकेन्ड। सो आन्सर यो हो हैन। ओके हामीले कसरी गर्यौँ त भन्दाखेरि यो पुरै प्रोसेस मजाले देख्नुभयो होला हैन। हाम्रो मेन फर्मुलै भनेको यही हो कि यो फर्मुला याद गर्नुभयो, यो फर्मुला याद छ भने मजाले गर्न सकिन्छ है त। अब एउटा फाइनल लास्ट क्वेसन गरौँ माइकलसनबाट। ओके ल आजको अन्तिम क्वेसन, यो भिडियोको 4th क्वेसन हामीले माइकलसनबाट उठाएका छौँ।
ओके, यहाँ के दिएको छ भन्दा क्वेसनले इन माइकलसन एक्सपेरिमेन्ट द डिस्टेन्स ट्राभल्ड बाई लाइट बिट्विन टू रिफ्लेक्सन्स फ्रम द रोटेटिङ मिरर इज 4.8 किलोमिटर। हेर त हाम्रो माइकलसनमा के थियो भन्दा जुन एउटा के थियो अक्टागोनल मिरर थियो हैन। ल यसलाई यसो अहिले गोलो लगाए, यो अक्टागोनलमा यहाँ एउटा स्क्रिन थियो हैन, स्क्रिन थियो। ओके, स्क्रिन भन्दा पनि यहाँ एउटा कन्केभ मिरर थियो अनि यहाँ चाहिँ प्लेन मिरर थियो। यहाँ ठोक्किने, यहाँ जाने अनि फेरि यहाँबाट रिफ्लेक्ट भएर यसरी यहाँबाट यहाँ दुईचोटि रिफ्लेक्ट हुन्थ्यो हैन, अनि त्यसपछि यहाँ पुग्थ्यो हैन। तर हामीले जुन डी लिएका थियौँ यो मिरर यहाँको यो फेस र यो कन्केभ मिरर बिचको डिस्टेन्सलाई हामीले डी भन्थ्यौँ। तर क्वेसनले के भनेको छ हेरौँ त, इन माइकलसन एक्सपेरिमेन्ट द डिस्टेन्स ट्राभल्ड बाई लाइट बिट्विन टू रिफ्लेक्सन्स। हेर्नुहोस् त, डिस्टेन्स कसले ट्राभल गर्यो, लाइटले ट्राभल गरेको डिस्टेन्स भनेको डिस्टेन्स बिट्विन दुईटा मिरर दिएको छैन हामीलाई के सोधेको छ भन्दा डिस्टेन्स ट्राभल्ड बाई लाइट। अब कति ट्राभल गरेको छ भन्दा बिट्विन टू रिफ्लेक्सन्स। हेर्नुहोस् त, यहाँबाट यहाँ एउटा दुईटा यहीँ पुगुन्जेलसम्म, यहाँदेखि यहीँ पुगुन्जेलसम्मको दुईटा रिफ्लेक्सन पछिको डिस्टेन्स भनेपछि लाइटले कति ट्राभल गरेको रहेछ त, यहाँदेखि यहाँ आएर यहाँसम्मको हैन। यसलाई चाहिँ अलि ओमिट गर्न सकिन्छ। यति भनेपछि के बुझ्ने हो हामीले भन्दा यो फेसदेखि ठोकेर त्यही कन्केभ मिररदेखि फर्केर यहाँसम्म पुगुन्जेलसम्मको डिस्टेन्स भनेको रहेछ, त्यति ट्राभल रहेछ हैन। दुईचोटि टू रिफ्लेक्सन्स पछि आएपछि भनेपछि अब यहाँ नझुक्किनु, हामीलाई दिएको डी नरहेछ, हामीलाई दिएको के रहेछ त 2D दिएको रहेछ भनेपछि यहाँदेखि यहाँ आएको हो नि त। यति त हामीले ओमिट गर्न सक्यौँ है, स्मल डिस्टेन्स हुन्छ, बुझ्नुभयो हैन। भनेपछि हामीलाई दिएको के रहेछ 2D दिएको रहेछ। 2D कति दिएको छ 4.8, यहाँबाट हामीलाई किलोमिटरमा छ यो डी लेख्दाखेरि 4.8/2 इज इक्वल टु 4.8 को कति त अब 2.4 इन्टु अब किलोमिटर भनेको छ, यसलाई मिटरमा चेन्ज गर्न 1000 भयो। फाइनली चाहिँ कति आयो त 2400 2400 मिटर आयो के त डिस्टेन्स बिट्विन दुईटा मिरर विचको डिस्टेन्स। ओके, अनि त्यसै गरी द रोटेटिङ मिरर हेज अ सेप अफ रेगुलर ओक्टागन। ओक्टागनको सेप भनेको छ, अब यो नदिएको भए पनि हामी भन्न सक्थ्यौँ किनकि माइकलसन एक्सपेरिमेन्टमा के हुन्छ ओक्टागनल नै हुन्छ। त्यसैले एम भनेको नम्बर अफ फेसेस अफ मिरर, यो मिररको ओक्टागनल मिररको कति छ रेगुलर ओक्टागन 8 भने हैन। At what frequency of rotation of mirror is formed at the position when non-rotating mirror forms it? भनेपछि at what frequency of rotation of mirror is formed at the position when non-rotating mirror forms it भन्यो भने इमेज भन्दाखेरि कति चोटि रोटेट गरे त्यो मिरर हैन, फ्रिक्वेन्सी सोधेको छ हामीलाई, एफ सोधेको छ। सो अनि स्पिड अफ लाइट दिएको छैन यो केसमा, हेर्नुहोस् त गिभन छैन। अब हामीलाई फ्रिक्वेन्सी सोधेको छ भन्दा पक्कै पनि स्पिड अफ लाइट चाहिँ कति मान्न सक्यो हामीले 3 × 10⁸। यो विशेष गरी दिएकै हुन्छ, यहाँ लेख्न छुट्यो होला। ओके, यो अब नत्र हामीलाई थाहा छँदैछ। सो कति हुन्छ त C = 2mFD हुन्छ, फेरि त्यही फर्मुला हैन आउनु पर्यो। यो क्वेसनको मेन ट्रिक मेन झुक्काउने कहाँनिर थियो भन्दा यहाँनिर, हामीले त्यो त मजाले थाहा पाइसक्यौँ। ओके, त्यसपछि अब 2 × m भनेको कति छ 8 छ, इन्टु f कति दिएको छ निकाल्नु पर्ने छ। c कति छ यतापट्टि 3 × 10⁸, इन्टु d कति त 2400। सो फ्रिक्वेन्सी f यहाँ पुट गर्दा 3 × 10⁸ अपन 8 × 16 इन्टु 2400 हैन। यसलाई नि हामीले क्याल्कुलेटरमा गर्न सक्यौँ। कति भने 3 × 10⁸। ओके, दिस डिभाइड बाई 16 एन्ड अरू डिभाइडमा के भन्छ 2400 डिभाइडमा छ भनेपछि यो कति आयो त पोइन्टमा आयो, कति आएछ 7812.5। कति आयो त 7812.5। अब रिभोल्युसन्स पर सेकेन्ड इज इक्वल टु फ्रिक्वेन्सी। ओके, कति आयो त फ्रिक्वेन्सी भन्दा 7812.5 रिभोल्युसन पर सेकेन्ड। सो यसरी हामीले फोकल्ट र माइकलसनको न्युमेरिकलहरू गर्न सक्छौँ। झुक्काउने केस भनेको यति नै हो। यति तपाईँले राम्ररी बुझ्नुभयो, यो जान्नुभयो, फर्मुला याद छन् भने तपाईँले नडराइकन इक्जाममा गएर मजाले गरेर आउन सक्नुहुनेछ। र यो स्पिड अफ लाइट फोकल्ट अनि माइकलसनबाट यति नै प्रश्नहरू गर्नेछौँ। ओके, अब प्र्याक्टिस गर्नु होला, एकछिन हेर्नु होला, फर्मुला हेरेपछि सम्पूर्ण कुराहरू जानिनेछ। आजको लागि यति नै।